भोलि चाहिँ माघे सङ्क्रान्ति हो। मैले माघे सङ्क्रान्तिको लागि यहाँ तयार गरिरहेको छु लड्डु सड्डु बनाउनको लागि। अनि यहाँ तिल भुट्दैछु मैले हरेक माघे सङ्क्रान्तिमा चाहिँ लड्डुहरू बनाएको हुन्छु र आज पनि बनाउन गइरहेको छु। अनि विशेष त मिस्टरलाई एकदम मनपर्छ यो लड्डुहरू, गुलियो चिज भनौँ न होइन। अनि लड्डु पनि हो, लड्डु पनि मनपर्छ मलाई, त्यही भएर मैले बनाइरहेको छु। बनाउन गइरहेको छु। अनि यहाँ चाहिँ मैले तिल भुट्दैछु। तिललाई हल्का रातो रातो बनाउनु पर्यो। त्यसपछि मैले अलिअलि पिनट पनि एड गर्दै यसमा। अब यसलाई मैले सेलाउन राख्ने छु। र यहाँ फेरि मैले त्यही कडाईमा चाहिँ गुड राख्दैछु, गुड पिघाल्दैछु। आजभोलिको गुड फेरि यस्तो फोहोर आउने किन हो कुनै छ। यो गुड चाहिँ यसको चाहिँ मैले चाकु बनाउन गइरहेको छु। चाकु चाहिँ फर्स्ट टाइम बनाइरहेको छु मैले। के कस्तो हुन्छ हेर्नुपर्छ। अनि यसमा थोरै पानी एड गरेँ यो पग्लिनको लागि। यता मैले चाकुको लागि रेडी गरेको छु यो कोकोनट सानो पिसमा काटेर पनि, अनि अलि लामो लामो। अनि यो चाहिँ हो काजु, अनि त्यसपछि वालनट होइन, काजु र के हो त्यो आलमन्ड। अनि यता पिघलिसक्यो। त्यसपछि मैले अर्को प्यानमा चाहिँ यसलाई छानेर निकालेँ। लास्टै फोहोर हुने कि आजभोलिको गुड, अनि छान्नै पर्ने हुन्छ। कस्तो फोहोर पो थियो। सबै यस्तै आउने हो कि हामीले ल्याएको मात्रै यस्तो हो कुनी। अनि यसलाई यसरी सानो आगोमा पकाइ गर्नुपर्ने हुन्छ। यो उम्लिने, फेरि पकाउने, उम्लिने, किनभने यो पानी मैले पानी हालेँ नि त अलिकति, त्यो पानी सुकाउनु पर्ने हुन्छ। अनि मैले थोरै घिउ पनि एड गरेँ। चाकुमा चाहिँ घिउको स्मेल मिठो आउला भनेर। अझै मैले पकाइरहेको छु यसलाई। यो भएर अनि योहरू हालेर अनि फेरि यो मिलाउँदा डढ्छ भनेर चाहिँ मैले यहाँ रेडी गरेछु। यो चाहिँ यो सिल्भर फोइल राखेर चाहिँ यसमा चाहिँ मैले घिउले ग्रिस गर्दैछु। त्यो निकाल्न सजिलो हुन्छ भन्छन् के अरे। अनि गरेको खोइ पाक्दैन, नपाकेको हो कि मैले नजानेको हो कि। अब यसमा चाहिँ यसरी पानीमा हाल्यो भने माथि आउँछ भन्छ के अरे खोइ। अब चाहिँ भयो जस्तो लागिरहेछ। फेरि डढ्यो भने फेरि तितो हुने होला है। यो मैले पहिलोचोटि बनाइरहेको, मलाई अलि आइडिया छैन। मैले युट्युब हेरेर बनाएको खासमा। के कस्तो हुन्छ हेर्नुपर्छ। ल यतिको भयो, मैले पकाइ गरेँ। अब केही आइडिया भएन होइन। अब चाहिँ यसमा मैले यो हाल्छु। त्यसपछि यो उसको नट्सको उहरू पनि हाल्दै मैले है।
यसलाई मजाले चलाउनु मिक्स गर्नु जतिमा राख्छ त्यतिमा अहिले भेली धेरै पर्छ क्या है यहाँ चाहिँ मैले सेट गर्न राखेँ अब यो ट्रेमा यसलाई तातो त राख्नु पर्यो नि त फेरि अहिले हेर्दा चाहिँ भयो जस्तो लागेर अनि मैले सबै मिक्स माक्स गरेर यहाँ राख्दैछु यो यतिको भयो यसमा फेरि मैले माथिबाट त्यो भुटेको सेतो तिल राख्दैछु अब चाहिँ मैले यो गार्निसको लागि तयार गर्दैछु माथिबाट मैले चाहिँ यो कोकोनटहरू राख्दैछु लामो लामो गरेर काटेर राखेँ थिएँ मैले कोकोनट त्यो राख्दैछु कोकोनट र काजु एउटा हातले भिडियो बनाउनु पर्ने एउटा हातले काम गर्नुपर्ने अनि अलिक कस्तो मेसो नमिले जस्तो भइरहेको छ मलाई यहाँ ल मैले चाहिँ अब यसरी गार्निस गरेर आफूलाई जे नट्सहरू मनपर्छ त्यतै राख्दा हुन्छ मसँग यो चाहिँ मैले सेट गर्न राखिदिएँ 2-3 घन्टामा सेट हुन्छ यो मेरो चाकु माघे सङ्क्रान्तिको लागि अब चाहिँ यो मैले लड्डुको लागि यता तिल रेडी छ यता यो पाक्दैछ अनि भोलिको लागि चाहिँ यो मेरो सक्खरखण्ड अनि यो मेरो बनतरुल भन्छ के अरे यो खै बनतरुल भनेर ल्याएको यो त खै के हो के तरुल हो मेन बनतरुल चाख्नुपर्छ भनेर यो किनेर लिएर आएको यो चाहिँ होइन जस्तो चाहिँ होला है यो पनि यो अनि यो अर्को चाहिँ यो सिमल तरुल यति नै हो खाने मान्छे कोही छैन त्यसलाई पङ्का तातो पानीले भिजाउनु खाने मान्छे कोही छैन तर पकाउन चाहिँ पर्छ यता फेरि मैले लड्डुको लागि भेली पिगाल्दैछु अनि यहाँ पग्लिँदैछ यता तिल रेडी छ र मैले तिल राखेँ सबै तिल राखेर मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ यसलाई फेरि तातो गरिहाल्नुपर्छ कि किनभने फेरि सेलाएपछि फेरि डल्लो पर्दैन नि त त्यही भएर यसलाई छिटो छिटो तातो गर्नुपर्छ अब यो तातो डल्लो पार्नुपर्छ यसमा पिनट थोरै भयो क्या है हुन त त्यसमा पिनट हालेछ नि त्यही भएर मैले यसमा अब कत्रो ठुलो बनाएको ठिक्क बनाऊ न छोटा सा शगुन करेंगे क्योंकि यहाँ पे ज़्यादा हो नहीं सकता इसलिए
हामीले चाहिँ लड्डु बनाएर पनि यस्तो यस्तो राखिसक्यो। माघे सङ्क्रान्ति लागिरहेछ हामीलाई, यहाँहरूलाई पनि माघे सङ्क्रान्ति अवश्य लाग्यो होला। शुभकामना, माघे सङ्क्रान्तिको शुभकामना। हामीलाई चाहिँ जोडसोडले लागेछ बुढाबुढी हामीलाई। आज मैले अलि आँखा देख्दिनँ कि। भोलि चाहिँ मेरो छोरी आउँछ, कान्छी छोरी, अनि हामी एक्साइटेड छौँ बुढाबुढी। तरुलहरू पनि रेडी छ। खाने मान्छे कोही नभए पनि अब तिहारहरू त मनाउनु पर्यो नि, होइन? तिहारलाई के भन्छ पङ्कज? फेस्टिभल्स नेपालीमा के चाडबाडहरू त मनाउनु पर्यो नि त। तिहार त इन्डियनहरूले भन्छ, चाडबाड त मनाउनै पर्यो। त्यो माथि यो लड्डु, मतलब यो तिलको लड्डु होइन, अनि यो ठुल्ठुलो स्विटहरू पङ्कजलाई फेरि मिस्टरलाई एकदमै मनपर्छ क्या, त्यही भएर मैले बनाइदिएको। यसपालि चाहिँ भुजाको बनाएन। खै यो गुड नपाकेछ कि के हो भने, त्यही भएर यो राम्रोसँग नबसेको हो कि के हो। हिजो बनाएर राखेको चाको मेरो यतिको भयो, यो निस्किन्छ कि निस्किन्छ। ला यहीँ जम्यो क्या पङ्कज, खै आऊ त पङ्कज। खतरा अब यसलाई पिस गर्नुपर्छ। What is this? ल यो मेरो यो लड्डु अनि यो चाकु, यो सक्खरखण्डहरू भर्खर मैले उसिनेर रेडी गरेँ। अनि सबैले कालो तिलको नि बनाउनुहुन्छ, तर मैले चाहिँ हाम्रो चाहिँ कालो तिलको अलिक खानुहुन्न, अनि खासै बनाएन, बनाएकै छैन भन अहिलेसम्म। खाने मान्छे कोही छैन, तर रेडी चाहिँ गर्नुपर्छ। खाने मान्छेहरूलाई मिस गरेँ मैले। पूजा थापालाई, कान्छी त अहिले आउँछ, विशेष गरी पूजा थापा चाडबाडमा मिस हुन्छ। सम्पूर्णलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज माघे सङ्क्रान्ति हो, माघ 1 गते, अनि साथसाथै मेरो बर्थडे मन्थ पनि हो, त्यही भएर म एकदमै खुसी छु, भित्रदेखि नै खुसी। अनि त्यही हो विशेष त। अनि आज चाहिँ त्यही अब कतिजनाहरू त अब नुहाई धुवाई कता कता गएर नुहाउने के गर्ने। आज ढुङ्गे साउको मेला पनि लाग्छ साँच्ची, नुहाई धुवाई गर्नुहुन्छ के हुन्छ। मलाई चाहिँ भएन यसपालि, त्यही भएर खाना त हुन्छ नि त।